मरेर जान्छ देख मर्दैन कहिले प्रतिभा मान्छेले एक दिन कलाकार मर्दैन कहिले कला यही कला र साहित्यलाई माया गर्दिने सम्पूर्ण उपस्थित मेरा आदरणीय व्यक्तित्वहरूलाई मेरा आदरणीय दाई मेरो मित्र आफ्नो मित्र हाम्रो सुनेना केसी हाम्रो जेनीजी मेरो अन्य उपस्थित सम्पूर्ण आदरणीयलाई म कलाकारको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन। अब मैले चाहिने एउटा रिक्वेस्ट गर्नुभयो प्यारोडी गा भनेर मेरो एउटा बानी के छ भने तत्काल तत्काल प्यारोडी अहिले देख्दा देख्दै बनाउँछु कि कहिले कहीँ अब त्यो सही होला गलत होला त्यो आफ्नो ठाउँमा छ। यसलाई अन्य ठाउँ धेरै पत्रकार मित्रहरू हुनुहुन्छ यसलाई पत्रिकाले दिन छाडिदिनु होला सुनि मात्रै दिनु होला। त्यो कारण के छ भने यो एउटा पोलिटिकल अहिले भर्खर यो एउटा प्रसिद्धिगिरी हेरेर आएको मेरै घर अगाडि बसेको प्रसिद्धिगिरी एउटा प्रसिद्धिगिरी यहाँ छ होइन एउटा प्रसिद्धिगिरी हाम्रो यहाँ थापाटोलीमा छ अर्को प्रसिद्धिगिरी त्यहाँ प्रसिद्धिगिरी हाम्रो थापाथलीको प्रसिद्धिगिरीमा नवजात शिशुहरूको जन्म हुन्छ। थापाथलीको प्रसिद्धिगिरीमा नवजात शिशुहरूको जन्म हुन्छ। बानीसरको प्रसिद्धिगिरीमा कुजातहरूको जन्म हुन्छ। 601 कुजातहरूको त्यहाँ जन्म भइरहेको छ। र मलाई मैले प्रसिद्धिगिरी के भन्नु होला भने 9 महिना बच्चा पाइरहेको हुन्छ 9 महिना प्रधानमन्त्री जन्मिरहेको हुन्छ। त्यही कारण यो प्रसिद्धिगिरीको नामले मैले यसलाई नामाकरण गरेको छु। यो भर्खर बनाएको केन्द्र हो यो यसलाई हामीले जन्म लिइदिनु होला। र सानो यही सँगसँगै तिमी आउने बाटोमा फुल भन्ने गानाको लाइन मैले प्यारोडी बनाएको छु। बानेश्वरको बाटोमा फुल हाल्छु भन्थ्यौ किन हालेन संसदमा कसम खाई हाल्छु हाल्छु भन्थ्यौ किन हालेन नौमैनामा मन्त्री जन्मे नौमैनामै जाने कति सुत्केरी हुने हो कस्तो राजधानी महको कार्यक्रम लिएर आएको नि फाइन बन्द गरौँ फाइन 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 बन्द गरौँ न एकछिन मैले चिताएको पुगोस् लक्ष्मीले बास गरौँ हाम्रो दाइ मैले त लक्ष्मणले बास गरौँ भनेको छु नि त आहा न बाबा गरे पर्छ आहा सेन्टर गर्नु पर्यो नि सबैलाई पुर्याम है
सर अस्ति नै मेरो दल भएको थियो नि त्यसै दल्नु पर्यो नि सर खोइ दल दिने कोही भएन त्यहाँ ल आफ्नो दल दिनु पर्यो मनी हालिन्छ मनी लगाइन्छ छन् यता हेर्नु पर्यो यता क्यामेरा हेर्नु पर्यो क्या गिफ्ट भाइ होइन सर भइसक्यो अघि नै भएको होइन सर यता त्यहाँ हेर्नु पोजिसनमा है एकदम पोजिसनमा है यता अब फेरि यता हेर्नु पऱ्यो हो गुड भेरी गुड यतै यहाँ आउनु त अब जम्प गरेर यसरी फड्किन्छु है मैले गिफ्ट दिएँ सर दल दिनु पऱ्यो नि बोलाएर होली खेलिदिने यहाँ जिब्रो पुग्दैन खाइदिनु पनि खाइदिनु पनि नि भोलि होइन है भोलि भोलि होइन जितेरबाट नयाँ
मलाई Thank you.
भेटघाटमा सुन्दर भाइको जन्मदिनको उपलक्ष्यमा तपाईँहरूको संस्थाले आयोजना गरेको यो अत्यन्तै रमाइलो नाइट रमाइलो साँझमा हामीलाई निमन्त्रणा दिएर उपस्थित हुन पाएँ। उसको लागि आयोजक कमिटीलाई आयोजक समितिलाई धेरै धेरै मोरी मोरी धन्यवाद दिन चाहन्छु। मेरो प्यारो भाइ रूपको पनि धनी मनको पनि धनी र समाजसेवी जुन गरेको भयो समाजसेवीको अत्यन्तै राम्रो मनको धनी भाइ हुनुहुन्छ समाजसेवी हुनुहुन्छ। हामीलाई आपत परेको थियो उहाँको हाम्रो घनिष्ठता धेरै लामो भाषा नै एउटा यही भूकम्पको एउटा कार्यक्रमबाट हाम्रो भेटघाट हुनुभएको सुरेश भाइ मनोज आचार्य लागु साग हाम्रो सुरेन्द्र केसीको त्यो बेलादेखिको उहाँले हामीपट्टि गर्ने श्रद्धा हामीलाई गर्ने रेस्पेक्ट माया स्नेहमा एक इन्च पनि कमी आजको दिनसम्म करिब करिब 18-19 महिनाको 17-18 महिनाको दौरानमा हामीले कुनै उतार चढाव हामीले पाएनौँ। त्यस्तो एउटा मूर्धन्य एउटा कला र संस्कृतिलाई माया गर्ने एउटा हाम्रै विधामा यो के अरे पत्रकारिता सम्बन्धी पनि उहाँ काम गर्नुहुनेछ। मेरो धेरैचोटि इन्टरभ्यू उहाँले छाप्नुभयो र आज उहाँको जन्मदिनमा सरिक हुन पाउँदा आफूलाई गौरवान्वित भएको महसुस ठानेको छु। धेरै लामो समय नबिताउँ, म सानो दुई लाइनको म्युजिक छैन मजा आउँदैन होला, मसँग रमाइलो रमाइलो नाच्ने गानाहरू पनि थियो बिना म्युजिकको त्यो गीत गाउने रमाइलो हुनु होला। म दुई लाइनको एउटा मिठो गीत गाएर म तपाईँहरूसँग बिदा लिन चाहन्छु है त। तपाईँहरूले मेरो गीतलाई काठमाडौँको पसलले त पोखरा राखेको गाइने काठमाडौँको पसलले त पोखरा राखेको गाइने माथि माथि पहाडमा लाली गुराँस पाइने आजकल गाठीहरूलाई रातामा चाहिने सुन्दा राखो बाख्रा मासु भुरुङ खेलको भैँसी बहुतको पूजा जान भतपुरको रक्सी रक्त वर्ग पाकेट भन पद्मकन भैँसी और सब मन सुखाओ क्या चिंता ता चिंता चिंता